ॐ सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 27 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना र महाशिवरात्रिको पनि शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मार्च 11 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार आज फाल्गुन कृष्ण पक्ष थिल्लात त्रयोदशी तिथि दिउँसो 2:52 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। धनिष्ठा नक्षत्र राति 10:01 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। शिवयोग बिहान 10:10 सम्म, शिवयोग बिहान 10 बजेसम्म, त्यसपछि सिद्धयोग रहनेछ। वणिजकरण दिउँसो 2:52 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 2:48 सम्म, अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा बिहान 9:49 सम्म, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्सुल, लक्षिण योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि बिहान 9:49 सम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 6:09 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज महाशिवरात्रि चतुर्दशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:44 देखि दिउँसो 3:13 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:19 देखि बिहान 7:48 सम्म रहनेछ। कालबार बेला दिउँसो 12:15 देखि दिउँसो 1:44 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 6:19 देखि बिहान 7:48 सम्म रहनेछ। चरबार बेला बिहान 10:46 देखि दिउँसो 12:15 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:42 देखि अपराह्न 6:11 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहान 10 बजेसम्मको समय भने दिनभरिको कार्य सेड्युल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज बिहानको समयमा तपाईँको पारिवारिक जीवन सकारात्मक बन्न सक्ने, व्यापार व्यवसायको पक्ष पनि राम्रो नै रहने देखिन्छ भने आज 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, सांस्कृतिक कार्यमा सामेल हुन सक्ने दिन रहेको छ भने चिताए अनुसारका कार्यहरू पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्यलाई लिएर नयाँ नयाँ योजनाहरू बन्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रयासले थोरै समयमा कार्यहरू सम्पादन हुन सक्ने समय पनि हो। आज तपाईँ कृषि वा पशुपालनको क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पाउन सक्ने समय रहेको छ। सामान्य खर्चतिर ध्यान दिनुहोस्। आज आय आर्जनमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईँको दैनिकी जीवनमा आर्थिकले परिवर्तन ल्याउने हुँदा हर्षोल्लासको वातावरण बन्न सक्ने दिन रहेको छ। धनको राम्रो ठाउँमा लगानी गर्न सक्ने समय पनि हो भने पारिवारिक जीवनमा आज ठुला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धमा दूरी घट्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। आजका लागि सकारात्मक सोच लिएर बढ्नुहोस्, दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 10 बजेसम्मको समय आज आध्यात्मिक जीवन राम्रो हुन सक्ने, धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँका बिहानको समयमा घरायसी अपुरा अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा आज काम कार्यको क्षेत्रमा भएका नकारात्मक प्रभावहरू हटाउँदै जान सक्ने र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य सफलता मिल्न सक्ने समय रहेको छ भने अवसरहरूमा अगाडि पनि बढ्न सकिन्छ। कार्य जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको सिलसिलामा सहकर्मीबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा पनि धैर्यतापन बढ्न सक्ने समय रहेको छ भने राजनीति र सामाजिक जीवन राम्रो नै बन्दै जान सक्ने समय हो। कृषि चौपाय दोपायको क्षेत्रमा सफलता मिल्न सक्छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ भने 10 बजेपछिको समय तपाईँको सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। दैनिकी इन्कममा केही सुधार आउन सक्ने दिन रहेको छ भने विश्वासयोग्य मान्छेबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा भएका मनमुटावहरू हट्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध पनि कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेमीबाट वैवाहिक सम्बन्धबाट साथ सहयोग सुझाव प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक बन्नेछ भने आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि बिहान 10 बजेसम्मको समय राम्रो छैन, त्यसपछिको समय राम्रो छ। बिहान 10 बजेसम्म पारिवारिक जीवनमा केही विवाद बन्न सक्छ। रिस आवेगलाई संयम गर्नुपर्नेछ भने कार्ययोजनाहरूमा दोधारपन आउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। 10 बजेपछिको समय भने तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने, काम कार्यलाई केही महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने समय रहेको छ। मनमा भएको दोधारपन हट्नेछ, मनमा सद्विचार बढ्न सक्ने दिन रहेको छ भने सकारात्मक योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यमा केही अग्रसर हुन सक्ने समय रहेको छ भने बुद्धि विवेकको सही सदुपयोग गर्दा कार्यमा सफलता पाउन सक्ने समय रहेको छ। तर तपाईँले सामान्य तपाईँको शुभ अशुभ समयमा ख्याल गर्नुहोस्। सरकारी क्षेत्रमा काम कार्य गर्नुहुन्छ, कुनै ठुलो अफिसियल काम कार्यको क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सामान्य अब्जसहरू आउन सक्छ, त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज धार्मिक कार्यबाट प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ, खुसी प्राप्त गर्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तर ऋण कारोबारमा सामान्य ध्यान दिएकै राम्रो हुनेछ, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। आध्यात्मिक जीवनमा भने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सोचे अनुसार ठुलो साथ सहयोग नपाए तापनि सामान्य साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ, खुसी साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि अध्ययनमा लगनशीलपन क्रमशः बढ्दै जान सक्ने र स्वास्थ्यमा राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव 10 बजेसम्मको समयका लागि राम्रो छ। बिहानको 10 बजेसम्म तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ र गरायसी अपुरा अधुरा काम कार्यलाई पुरा गर्न सक्ने समय रहेको छ भने 10 बजेपछिको समय राम्रो छैन। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा
समय प्रतिकूल बन्नेछ। विवादले झन्झटिलो कार्यहरूमा फस्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ भने काम कार्यको नतिजा सोचे अनुसार नहुन सक्छ। आफैमा केही आलसीपनमा वृद्धि हुँदै जान सक्ने समय हो। काम कार्यमा ढिला सुस्ती हुन सक्छ र काम कार्यमा अब्जसहरू रहन सक्छन्। साथीभाइबाट साथ सहयोगमा कमी आउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक यात्रा कष्टदायी बन्न सक्ने दिन रहेको छ भने कुनै पनि नयाँ परियोजनामा लगानी गर्नु त्यति राम्रो नहुन सक्छ। केही अप्रिय खबरहरू मिल्न सक्छ। गलत सङ्गतले गर्दा गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। ती कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ भने आज प्रतिफल सामान्य रहन सक्छ। मैले भनिएका क्षेत्र सबैमा नराम्रो नहुन सक्छ, तर आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा राम्रो वातावरणको सिर्जना गर्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। र विद्यार्थी वर्गहरूका लागि आज पढाइप्रतिको अभिरुचि घट्न सक्ने, पढाइप्रति पनि लगावमा कमी आउन सक्ने दिन हो भने स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। खानपिन आहार विहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँका लागि दिन त्यति राम्रो छैन। आफू धैर्य भएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहान 10 बजेसम्मको समय भने आज आफ्नो सन्तान परिवारसँग नजिकपन बढ्न सक्ने समय रहेको छ र सामाजिक क्षेत्रका कार्यहरूमा पनि अगाडि बढ्न सकिन्छ। आज चन्द्रमाको गोचर प्रभाव 10 बजेपछि राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिनको समय पनि सकारात्मक छ। दिनचर्या केही रमाइलोमा बिताउन सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा सहज वातावरण बन्न सक्ने समय रहेको छ भने तपाईँको समस्याहरूलाई समाधान गर्न सक्षम हुन सक्ने दिन रहेको छ। कार्यभारमा केही सहजपन महसुस गर्न सक्ने समय रहेको छ। पाएको जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने गरेको काम कार्यको पक्षमा प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। आज सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। योजनाहरूमा अगाडि बढ्न सकिन्छ र व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट मुनाफा पाउन सक्ने समय रहेको छ भने व्यवसाय विस्तारका लागि थप योजनाहरू लिन सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा आज भेटघाटको अवसर प्राप्त हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावहरू हटाउन सक्ने र नजिकपन बढाउन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रतिको रुचि बढ्न सक्छ र क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णय लिन खोज्दै हुनुहुन्छ भने बिहान 10 बजेसम्मको समय त्यति राम्रो छैन। मनमा दोधारपन रहन सक्छ, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने आज चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा 10 बजेपछिको समय तपाईँका लागि सकारात्मक छ। 10 बजेपछि महत्त्वपूर्ण निर्णयहरू लिनका लागि दिन राम्रो हुने हो। गर्दै गरेको काम कार्यको पक्षमा आज प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने राजनीति र सामाजिक जीवनमा तपाईँ हुनुहुन्छ भने कार्यक्षेत्र सकारात्मक बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि शारीरिक ऊर्जा मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने कार्यप्रतिको अभिरुचि बढ्न सक्छ र अवसरहरूमा अगाडि बढ्न सक्ने समय दिन रहेको छ भने शत्रु पक्षलाई केही पराजित गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। असल मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सुधारपनको महसुस गर्न सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ र कार्य र व्यावसायिक यात्रा पनि बन्न सक्ने दिन रहेको छ भने आज आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ भने सामान्य रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु तपाईँका लागि राम्रो हुने। पारिवारिक साथ मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्ध पनि
राम्रो नै देखिन्छ। आत्मीयतापन बढ्न सक्ने र विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइप्रति सुधार आउन सक्ने समय रहेको छ। अभिरुचि बढ्न सक्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ काम। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहान 10 बजेसम्मको समय भने घरायसी काम कार्य पनि तपाईँलाई दिक्क बनाउन सक्छ। मन विचलित रहन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा तपाईँको दिन केही सकारात्मक गतिमा अगाडि बढ्न सक्ने, केही सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, आफूले प्रयास नगरिकन सफलता भने मिल्दैन, प्रयास गर्न भने नछाड्नुहोला। आज तपाईँको मेहनतले मात्र दिनचर्या सकारात्मक बन्न सक्ने देखिन्छ। कर्मचारी वर्गहरूका लागि आज मन अस्थिर चञ्चल हुनाले समस्याहरू निम्तिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने प्रतिस्पर्धाको क्षेत्रमा आज अरूले हस्तक्षेप गर्न सक्छन् कि आफूले पनि बढी कोसिस गर्नुपर्ने समय रहेको छ। प्रतिफल मेहनत गर्दा मिल्न सक्ने समय रहेको छ। नसोचिकन अरूलाई विश्वास गर्नु तपाईँको लागि नराम्रो बन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रतिफल सामान्य रहे पनि भोलिका लागि राम्रा जग बसाउन सक्ने र राम्रो परियोजनाहरू बनाउन सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको पक्षलाई राम्रो व्यवस्थापन गर्दै अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै हुन सक्छ। आय इन्कम राम्रो नै हुन सक्ने समय रहेको छ भने कारोबारहरूमा चाहिँ सामान्य ध्यान दिनु राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना रहनेछ भने ठुला व्यक्तिबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गले पढाइमा अलि लगनशील हुनुपर्ने समय छ भने स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ काम। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ। काम कार्य आर्थिक वा कुनै पनि निर्णय लिनका लागि बिहान 10 बजे भित्रको समयमा लिनु राम्रो हुनेछ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दा तपाईँका लागि त्यति राम्रो छैन। 10 बजेपछिको समय निर्णय गर्दा दोधारपन रहनेछ र अरूबाट गलत परिणाम भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज 10 बजेपछिको समय कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा केही बाधाहरू आइपर्न सक्ने र बाधा अडचन रहन सक्ने समय रहेको छ भने काम कार्यको पक्षमा विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्, ती कुरामा ध्यान दिनुपर्ने छ भने आफू लगनशील भएर बढ्नुपर्ने समय छ भने आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ, साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यहरू पनि केही झन्झटिलो बन्न सक्छन्, ती कुरामा ध्यान दिनुपर्ने छ भने सानातिना बाधा अडचनहरूले गर्दाखेरि काम कार्यको पक्षमा अब्जसहरू मिल्न सक्ने समय पनि छ। आज निर्णय गर्ने कुरामा विशेष ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँ मेहनत खर्चिनुहुन्छ भने सामान्य मन्द गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कारोबारमा हडबडी नगरिकन गरेको राम्रो हुनेछ। व्यापार वा कार्य दुवैमा आज आफूलाई सानो महसुस गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोगमा कमी आउन सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा पनि अविश्वासको वातावरणहरू सृजना हुन सक्ने, ती कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गका लागि अध्ययनमा मन नजान सक्छ र स्वास्थ्य पक्ष पनि प्रतिकूल असर देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 9 बजेसम्मको समय आफ्नो कमी कमजोरीहरूलाई पहिचान गरेर सुधार गर्ने प्रयास गर्नुहोस्। तपाईँको अरूले कुरा काट्न सक्ने समय रहेको छ, यी कुरामा ध्यान दिनुहोस्। 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक छ। तपाईँको मेहनतले काम कार्यको क्षेत्रमा परिश्रम अनुसार दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कार्यको प्रतिफल पाउन सक्ने समय पनि हो भने मन केही उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले
काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र शुभचिन्तकहरू बढ्नेछन्। सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। 10 बजेपछिको समय तपाईँका लागि राम्रो छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक कार्यहरू बन्न सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। प्रतिफल मिल्न सक्छ। व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने आज लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो नै रहनेछ भने आय इन्कम पक्ष सकारात्मक देखिन्छ। आज परिवार बन्धु बान्धवबाट साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ। साथ सहयोग मिल्नेछ भने आज प्रेम जीवनमा साथ सहयोग बढ्ने र अतीतका केही रमाइलो पलको यादगार हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि सुधार हुँदै बढ्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 10 बजेसम्मको समय सकारात्मक छ। काम कार्यको पक्ष, आर्थिक पक्ष, पारिवारिक जीवनमा राम्रो नै देखिन्छ भने त्यसपछिको समय चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले दिनको समयमा तपाईँको काम कार्यको पक्षमा विशेष सजग रहेर बढ्नुपर्नेछ। अरूले तपाईँको काम कार्यमा आलोचना गर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। कर्मचारी वर्गहरूका लागि आज काम कार्य केही विवादतिर धकेलिन सक्ने समय पनि रहेको छ भने धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यवहारिक भएर तपाईँले कार्यमा निरन्तर प्रयास गर्दा सफलताको नजिक पुग्न सक्ने समय रहेको छ। आज कामको परिणाम आज नै नमिल्न सक्छ, त्यसले भोलिको लागि केही सहयोग बन्न सक्छ तपाईँको काम कार्य लिएर, त्यसैले मेहनत गर्न भने नछाड्नुहोला। आज व्यवसायी वर्गहरूले कारोबार गर्नु अगाडि राम्रो सोच विचार गर्नु आवश्यक देखिन्छ। कारोबारहरूमा विशेष ध्यान दिनुहोस् र व्यवसायको पक्षमा निरन्तर प्रयास गर्दा प्रतिफल भने मिल्न सक्ने नै दिन हो भने व्यावसायिक लगाव बढ्न सक्ने समय पनि छ। आय आम्दानी मध्यम रहँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने धेरै ठुलो महत्त्वाकांक्षी नबनाउनुहोला। आज तपाईँ आफूमा शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ रहन योगा मेडिटेसन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। परिवार र बन्धु बान्धवमा केही असमझदारीपन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धबाट भने साथ सहयोग मिल्न सक्ने समय नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अलिक मन अस्थिर रहन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आर्थिक रूपमा केही महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने समय रहेको छ। बिहान 10 बजेसम्मको समय यो कुराका लागि राम्रो छ। 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक नै हो। काम कार्यको पक्षमा कर्मचारी वर्गहरूका लागि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने धेरै अरूको विश्वास नगर्नुहोला। आफैमा आत्मनिर्भर रहेर बढ्नुपर्ने समय छ। आफैमा लगनशील हुनुपर्ने समय रहेको छ भने आज अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तात्कालिक फाइदा मध्यम रूपमा मिल्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। थोरै आवेग रिसहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज मेहनत अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय हो। व्यापार व्यवसायको पक्षमा आज तपाईँको सहकर्मी साथीभाइबाट पनि साथ सहयोग पाउन सक्ने समय रहेको छ भने केही राम्रो पक्षमा अगाडि बढ्न सकिन्छ। आर्थिक आय आम्दानीको पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्छन्। आजको दिनमा तपाईँका लागि काम कार्य र व्यावसायिक दृष्टिले सकारात्मक नै देखिन्छ। आफन्त परिवारसँगको सम्बन्ध पनि सुमधुरपन बढाउन सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम सम्बन्ध वा वैवाहिक सम्बन्धबाट तपाईँको कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय रहेको छ। सम्बन्ध सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गका लागि अध्ययनमा लगनशीलतापन बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा सुधारको महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव
गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 10 बजेसम्मको समय सकारात्मक छ। केही राम्रो परियोजनाहरू बनाउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा पनि साथ सहयोग मिल्न सक्ने समय हो। 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो छैन। प्रतिकूल असर पर्न सक्ने आँटे अनुसारका सबै कामहरू पुरा नहुन सक्छन्। काम कार्यको पक्षमा सन्तुष्टि नमिल्न सक्छ। आज प्रतिफल सामान्य रूपमा मेहनत अनुसार मिल्न सक्ने रहेको दिन रहेको छ भने आज रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। तपाईँको निराशापनले गर्दा आज काम कार्यमा पछि पर्न सकिन्छ। आलस्यता बढ्न सक्ने समय रहेको छ भने यसले गर्दा कामहरू अधुरै रहन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। कर्मचारी वर्गहरूले कार्यप्रतिको इच्छा शक्ति बढाउनु पर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दिन त्यति राम्रो छैन। व्यावसायिक यात्राहरू असफल बन्दिन सक्छन् आजको दिनमा र वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन त्यति राम्रो भने देखिँदैन। सामान्य गर्दै आएको व्यवसायको पक्षमा मेहनत गर्दै बढ्नुहोला। आयमा केही कमीको महसुस हुन सक्छ। आजको दिनमा ती कुरामा ध्यान दिनुहोस्। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने गलत सङ्गतमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। आज पारिवारिक सम्बन्धबाट साथ सहयोग पाउन सक्ने दिन भने त्यति देखिँदैन। तपाईँले त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ र प्रेम र वैवाहिक सम्बन्धमा पनि आज असमझदारीपन मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गका लागि पढाइमा रुचि घट्न सक्छ। आज स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।